कृषि तथा वन विज्ञान विश्वविद्यालय जिनको कार्य हेटौँडाले योग्यता क्रम मिचेर विद्यार्थी भर्नाको सूचना निकालेको भन्दै 45 दिनदेखि विद्यार्थी आन्दोलित छन्। डिनले पदीय दुरुपयोग गरी उत्कृष्ट विद्यार्थीले निशुल्क पढ्न पाउने अधिकार खोसेको आरोप लगाएका छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालय हेटौँडामा 41 जना र प्राकृतिक स्रोत व्यवस्थापन क्याम्पस उदयपुरको कटारीमा 21 जनाले निशुल्क पढ्न पाउने गरी कृषि तथा वन विज्ञान विश्वविद्यालय डिनको कार्यालय हेटौँडाले पुस 5 गते प्रवेश परीक्षा लिएको थियो। 1600 परीक्षार्थी सहभागी मध्ये 1077 विद्यार्थीको नामावली प्रकाशित भयो। उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीबाट 62 जना विद्यार्थी छान्नुपर्नेमा हेटौँडामा 41 जना प्राप्ताङ्कको योग्यताकै क्रमको आधारमा छानियो, तर उदयपुरको कटारीका लागि 21 जनाको भने योग्यता क्रम मिचेर छानिएको विद्यार्थीको आरोप छ। डिन सरले पनि आफ्नो पदको दुरुपयोग गरेर यो कुरालाई एकदम उहाँले आफूले मन चाहेका विद्यार्थीलाई मात्रै उहाँहरूको मेरिट र्याङ्क नभएर उहाँहरूले प्रायोरिटी लाए अनुसारले गर्दाखेरि उहाँहरूको प्रायोरिटी हेरेर मात्रै उहाँहरूलाई यहाँ भर्ना दिएर मेरिटमा पढ्न उहाँहरूको नाम निकाल्नु भएको छ। परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गर्ने विद्यार्थीलाई प्राप्ताङ्ककै आधारमा अवसर दिनुपर्नेमा डिनले चितवनको निजी इन्स्टिच्युटका 19 जना विद्यार्थीलाई निशुल्क पढ्ने अवसर दिएको विद्यार्थीले आरोप लगाएका छन्। सरले के भने एउटा इन्स्टिच्युट टाकेर सेन्ट जेभियर इन्स्टिच्युटको विद्यार्थी 42 र्याङ्क नपाएर 162-625 पार्नुभयो। यो इन्ट्रान्स लिएको कुरा केही काम लागेन, उहाँले आफ्नो मान छान छान लिनुभयो। विद्यार्थीलाई प्रवेश परीक्षाकै बखत पहिलो प्राथमिकतामा क्याम्पस चयन गर्ने अवसर दिएको डिन कार्यालयको दावी छ। उदयपुरको कटारीका लागि पहिलो प्राथमिकतामा रोजेका विद्यार्थीलाई छनौट गर्दा प्राप्ताङ्कको योग्यता क्रम मिचिएको विद्यार्थीको आरोप डिनले स्वीकारे, तर विद्यार्थी छान्दा 19 जना चितवनको एउटै इन्स्टिच्युटका परेको विषयलाई भने संयोग मात्रै भएको दावी गरे। यदि यही रिजल्टमा फेरि म भन्छु के 1 नम्बर 2 नम्बरमा कटारी छान्ने विद्यार्थी पढेको भए यो तपाईँको न आन्सर आउँथ्यो न यो अवस्था आउँथ्यो, यो सबै संयोग हो। विद्यार्थी भर्नाकै विषयले 45 दिनदेखि विश्वविद्यालयको पठन पाठन ठप्प भएको छ। अघिल्लो वर्ष योग्यता क्रमलाई नै प्राथमिकतामा राखेर भर्ना लिएको विश्वविद्यालयले यस वर्ष फरक तरिका अपनाएको भन्दै विद्यार्थीले डिनको कार्यकक्षमा तालाबन्दी गरेका छन्। समस्या समाधानका लागि विश्वविद्यालयले आफ्नो कमजोरी सुधार गर्न तत्परता देखाउने कि? कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।